आफ्नो जीवनको रिमोट कन्ट्रोल आफ्नो हातमा राख न। तिमी किन कसैले राम्रो भनिदिँदा खुसी हुने र कसैले नराम्रो भनिदिँदा दुखी हुने गर्छौ? आफ्नो जीवनको रिमोट कन्ट्रोल आफ्नो हातमा राखेर आफ्नो जीवन यात्रालाई अघि बढ। तिमीलाई कसैले राम्रो भनिदिँदा र कसैले नराम्रो भनिदिँदा के फरक पर्छ? तिम्रो जीवनमा केही परिवर्तन आउँछ कसैले राम्रो भन्दा या नराम्रो भन्दा? बरु आफूले आफूलाई कस्तो सोच्दैछौ त्यो कुरामा ध्यान देऊ। जबसम्म तिमीले आफूलाई राम्रो सोच्दैनौ तिम्रो जीवन राम्रो बन्नै सक्दैन। सबैभन्दा पहिला आफूलाई राम्रो सोच्न सुरु गर र आफूलाई राम्रो बाटोमा अघि बढाउँदै लैजाऊ। तिम्रो चलिरहेको समय आउने भविष्य सबै राम्रो बन्दै जानेछ।